हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा म तपाईहरुलाई करिडोर वायरिङ कस्तो प्रकारले गर्छ त्यो गरेर देखाउँछु फ्रेन्ड्स। र जस्तै यहाँनिर तपाईले देखिरहनु भएको छ, मैले 6 वटा टु वे स्विच युज गरेको छु फ्रेन्ड्स। र 3टा होल्डर या बल्बमा हामीले 6 वटा स्विच युज गर्नुपर्छ। र करिडोरमा चाहिँ कस्तो किन चाहिँ हामीले 6 वटा चलाएको 3टा बल्बलाई भन्दाखेरि चाहिँ एउटा चाहिँ अब करिडोर तपाईको प्यासेज लामो छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ थुप्रै बल्बहरु हामीले इन्स्टल गरेको हुन्छ र थुप्रै बल्बलाई इन्स्टल गर्नको लागि एउटा हामीले भित्रबाट कन्ट्रोल गर्छ र एउटा करिडोरबाट नै हामीले अपरेट गर्छ त्यसलाई हो। त्यसको लागि चाहिँ हामीले दुईटा लगाएको यसलाई हैन, एउटा हामीले करिडोरबाट नै राख्छ एउटा है, करिडोरकै प्यासेजकै अब कुनै पनि भित्तातिर हामीले राखेको देख्छौं है, जहाँ पनि हामी करिडोरतिर हेरे पनि। र त्यही बल्बलाई फेरि भित्रबाट पनि कन्ट्रोल गर्नु पर्यो भने चाहिँ हामीले यो पनि लगाएको हुन्छ। करिडोरमा चाहिँ त्यस्तो प्रकारले वायरिङ गरेको हुन्छ। र यो एउटा बल्बको लागि भयो भित्र बाहिर कोरिडोर र भित्रबाट र यो अर्कोको लागि भयो, त्यस्तो प्रकारले यो अर्कोको लागि भयो है। अब जति हामीले अब बल्ब बढाउँदै जान्छ हाम्रो स्विचेस पनि एउटाको दुईटा हुँदै जान्छ, बुझ्यो न। एउटाको दुईटा, 3टाको मैले 6 वटा चलाए, 4टाको त्यस्तै प्रकारले 8 वटा हुन्छ, त्यसरी हाम्रो बढ्दै जान्छ। र यसको कनेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईहरुलाई मैले यो भन्दा अगाडिको भिडियोमा देखाएको छु फ्रेन्ड्स है। मैले टनल वायरिङहरु गरेको छु है, गोडाउन वायरिङहरु पनि गरेको छु है। र आज तपाईलाई देखाउँदै गरेको चाहिँ तपाईको यो कोरिडोर वायरिङहरु छ। र तपाईहरुलाई आउने दिनमा म तपाईहरुलाई त्यो जुन चाहिँ हस्पिटल हस्टेलहरुको है त्यो वार्डनहरुको कनेक्सनहरु कस्तो प्रकारले हुन्छ है, त्योहरु पनि म तपाईहरुलाई गरेर देखाउने छु फ्रेन्ड्स है। र यसको कनेक्सन चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ अब जस्तै यहाँनिर सबै देख्नुहुँदैछ टु वे स्विच छ है। र एउटा वायर लिनुस् है, एउटा वायर लिनुस् र अब योमा तपाईहरुलाई म पहिला अलिकति बुझाइदिन्छु है कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो दुईटा छ है, दुईटा स्विचको टुप्परको टर्मिनल र मुनिको टर्मिनललाई दुईटालाई नै सर्ट गरिदिनुस् दुईटा तारले पहिला, एउटा सबैको हैन, माथिको माथि मुनिको मुनि, माथिको माथिको मुनिको मुनिको हो। अब बीचको यो कमन टर्मिनल जुन चाहिँ छ, कमन टर्मिनलमा तपाईले फेस दिनुहुन्छ है। अब जस्तै सबै कनेक्सन एउटै छ फ्रेन्ड्स, स्टेयर केस भयो, तपाईको गोडाउन भयो, यो हस्टेल वार्डन वायरिङहरु जुन चाहिँ छ त्योहरु एउटै हुन्छ फ्रेन्ड्स। अलिकति डिफरेन्ट भनेको चाहिँ तपाईको टनल वायरिङ मात्रै हुन्छ। हामीले टनल वायरिङमा एकपट्टि फेस दियो डल्लैमा, एकपट्टि मुनि हामीले डल्लैमा न्युट्रल दिएको थियो हैन। अब अरु चाहिँ सबै एउटै हुन्छ। अरु कनेक्सनहरुमा चाहिँ न्युट्रललाई म डाइरेक्ट जति पनि बल्बको न्युट्रलहरु छ यसलाई म डाइरेक्ट कमन गरेर डाइरेक्ट सप्लाई दिन्छु न्युट्रल हो। अब बीचको टर्मिनल रहन्छ, बीचकोमा तपाईले फेस दिनुस्, त्यहाँबाट ए बाट बल्बलाई जान्छ, तर यही फेसलाई फेरि लगेर यो बीचमा दिनुस्, यहाँबाट बल्बलाई दिन्छ, फेरि यही बीचबाट फेस लगेर यहाँ दिनुस् है, यहाँ बीचबाट तपाईको बल्बलाई जान्छ। कनेक्सन चाहिँ त्यस्तो हुन्छ, सिम्पल छ। यो स्टेयर केस जस्तो नै हुन्छ कनेक्सन चाहिँ फ्रेन्ड्स। र तपाईहरुलाई गरेर देखाउँछु फ्रेन्ड्स है। जस्तै मैले यो एउटा वायरको टुक्रा लिएको छु, जस्तै यहाँ र यहाँ हालिदिनुस् तपाईले है, यहाँ र यहाँ हालिदिनुस्, त्यहाँबाट यसलाई टाइट गरिदिनुस् फ्रेन्ड्स। त्यस्तै प्रकारले यहाँ र यहाँ हालिदिनुस्। अब हेर्नुस् म तपाईहरुलाई गरेर देखाउँछु फ्रेन्ड्स। र यहाँ हेर्नुस् फ्रेन्ड्स, मैले दुईटालाई सर्ट गरे माथि माथि, मुनि मुनिलाई पनि त्यस्तै प्रकारले यो दुईटालाई पनि हो, त्यहाँबाट यो लास्ट कललाई पनि त्यसरी गरिदिनुस् फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँ हेर्नुस्, मैले सबैको कनेक्सन गरिदिएको छु सर्ट गरेर हो। अब म एउटा फेस वायर ल्याउँछु, यो फेस वायर चाहिँ तपाईले यहाँ दिनुस् फ्रेन्ड्स है। र यो रेड कलरको वायर लिएको छु र तपाईले फेस यहाँ हाल्नुस् हैन, यहाँ हालेर यहीँबाट एउटा वायर लिएर यसलाई पनि दिनुस्, यहीँबाट फेरि यसलाई पनि दिनुस्। र त्यसको लागि म एउटा वायरलाई जोइन गर्छु फ्रेन्ड्स। यो मेरो मेन फेस वायर भयो र यो सर्ट गर्नुको लागि चाहिँ मैले हैन यो येलो कलरको वायरलाई लिएको छु है। अब तपाईले यसलाई हालिदिनुस् यसरी, देख्नुभयो है। अब यसलाई राम्रोसँगले तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स हो। र यो जुन चाहिँ छ यो रातो त मेरो मेन फेस भयो है, बोर्डबाट आउँछ फ्रेन्ड्स। र अब फेरि तपाईले फेसलाई यहाँनिर कट गर्नुस् है। र यसलाई तपाईले यस्तो गर्दा पनि हुन्छ है, यतिको नाप्नु भएन, यतिको नाप्यो भने यसलाई नकट गरिकन अलिकति ट्विस्टेड गर्नुस् फ्रेन्ड्स है। यसरी ट्विस्टेड गर्नुभयो भने चाहिँ
र फ्रेन्ड्स यहाँ हेर्नुस् मैले यो डल्लैलाई काटिन हो यसलाई अलिकति स्ट्रेप मात्रै गर्दैछु फ्रेन्ड्स ताकि मैले यसलाई हाल्नुको लागि फ्रेन्ड्स है यहाँ हाल्नुको लागि यसलाई मैले यसरी लिएको छु हो अब तपाईले यसलाई टाइट गरिदिनुस् फुल टाइट गरिदिनुस् लुजिङ चाहिँ हुनु हुँदैन फ्रेन्ड्स हो यो टाइट भयो अब लास्टको यो दिनुस् यो मेरो वायर एकदमै लामो हुँदैछ फ्रेन्ड्स यति काटिदिन्छु हो त्यहाँबाट यसलाई तपाईले योमा हालिदिनुस् फ्रेन्ड्स हो र यसलाई पनि तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स हो र बीचको टर्मिनल बाँच्यो है बीचको टर्मिनलमा चाहिँ तपाईले फेस काटेर दिनुपर्छ फ्रेन्ड्स यहाँनिर हेर्नुस् हैन एउटा यहाँ बाँच्यो र यहाँ बाँच्यो हैन हेर्नु हुँदै होला एउटा यहाँ एउटा यहाँ बाँच्यो चाहिँ अब बल्बको एक एकवटा पोइन्ट दिनु पर्यो फ्रेन्ड्स है र न्युट्रल डाइरेक्ट होल्डर टु होल्डर कमन भएर डाइरेक्ट न्युट्रल आउँछ बुझ्नु यहाँबाट मेरो फेस गयो फ्रेन्ड्स हो अब यति छ कनेक्सन अब तपाईले होल्डर लिनुस् फ्रेन्ड्स है र यो होल्डरको कुनै पनि एउटा वायरलाई लिनुस् है यसलाई अलिकति यो साह्रो पातुलो छ फ्रेन्ड्स यसलाई अलिकति तपाईले यसरी ट्विस्टेड गरिदिनुस् त्यहाँबाट चाहिँ यसलाई तपाईले हालिदिनुस् फ्रेन्ड्स कुनै पनि वायर फ्रेन्ड्स यहाँ मैले रेड कलरको वायर हालेको छु है फ्रेन्ड्स यसलाई तपाईले टाइट गरिदिनुस् एउटा फर्स्ट बल्बको कनेक्सन भयो फ्रेन्ड्स योलाई अहिले न्युट्रलको लागि त्यतिकै छोडिदिनुस् हो फ्रेन्ड्स अब अर्को लिनुस् यो यसलाई पनि तपाईले हल्का ट्विस्ट गर्नुस् है त यो बीचको टर्मिनल जुन चाहिँ छ बीचको टर्मिनलमा हालेर यसलाई पनि टाइट गरिदिनुस् यहाँ मैले तीनटाको गरेर देखाएको छु फ्रेन्ड्स है तीनटा होल्डरको तीनटा बल्बको तपाईले जतिको गर्नु पनि सक्नुहुनेछ फ्रेन्ड्स है र अब लास्ट रह्यो फ्रेन्ड्स यो लास्टको पनि यसरी लिनुस् हो त्यहाँबाट यसलाई पनि हल्का यसरी ट्विस्टेड गरेर जुन चाहिँ तपाईको लास्टको टर्मिनल देख्नुहुँदैछ है यो लास्टको टर्मिनलमा यसरी हालिदिनुस् अनि यसलाई पनि फुल टाइट गरिदिनुस् फ्रेन्ड्स है कुनै पनि लुजिङ चाहिँ होइन फ्रेन्ड्स हो ल यति नै भयो हैन फ्रेन्ड्स अब यो कनेक्सन सबै मेरो ओके भयो फ्रेन्ड्स हो अब यो सबैको होल्डरको पोइन्ट निकालौं बाहिर है होल्डरको पोइन्ट सबै बाहिर निकालौं अनि चाहिँ यस्तो गरिदिन्छु फ्रेन्ड्स हो यस्तो गरिदिन्छु अब के गर्नुस् भन्दाखेरि चाहिँ यो तीनटै होल्डरको पोइन्ट छ यो तीनटै होल्डरको पोइन्टलाई तपाईले यसरी सर्ट गरिदिनुस् हो यसरी सर्ट गरिदिनुस् त्यहाँबाट चाहिँ है बुझ्नु भला तीनटा होल्डरको वायरलाई यसरी सर्ट गरे त्यहाँबाट मेरो जुन चाहिँ मेन न्युट्रल आउँछ फ्रेन्ड्स यहाँ हेर्नुस् मेरो मेन न्युट्रल यो छ ब्ल्याक कलरको टेप लगाएको छु फ्रेन्ड्स यसमा है र यो अलिकति स्ट्रिप गर्छु यो मेरो रेडमा ब्ल्याक कलरले मैले अब मार्क गरिरहेको छु यहाँ है यो न्युट्रल भनेर र यसरी तपाईले ट्विस्टेड गरिदिनुस् र तपाईकोमा टेप छ भने यसलाई तपाईले टेप पनि लगाइदिनुस् फ्रेन्ड्स हो टेप पनि यसरी लगाइदिनुस् अब यो कनेक्सन मेरो ओके भयो फ्रेन्ड्स है अब यहाँ म बल्ब हालिदिन्छु फ्रेन्ड्स है र तपाईलाई बल्ब हालेर पनि तपाईलाई टेस्ट गरिकन देखाउँछु फ्रेन्ड्स कस्तो प्रकारले काम गर्छ भनेर फ्रेन्ड्स यो है यो भयो र तपाई देख्नुहुँदै होला है यहाँनिर अब म सप्लाई हालिकन देखाउँछु फ्रेन्ड्स तपाईहरुलाई है र यो सप्लाई मैले हालिदिए फ्रेन्ड्स हो सप्लाई हाल्ने बित्तिकै मेरो अन थियो है
यो इन्डिभिजुअलले पनि काम गर्छ फ्रेन्ड्स यसरी एक एकवटा पनि काम गर्छ जस्तै यो देख्नुभयो अन अफ पनि हुन्छ है अब सपोज तपाईले कोरिडोरमा राख्नुभयो यो भित्रबाट राख्नुभयो भने हो अब सेकेन्ड नम्बर बल्बको पनि तपाईले कोरिडोरबाट बाल्नु भयो कोरिडोरबाट निभाउनु पनि भयो कोरिडोरबाट बाल्नु भयो भित्रबाट निभाउनु भयो भित्रबाट पनि बाल्नु भयो हो अब थर्ड बल्बको भित्रबाट पनि बाल्नु भयो हो बाहिरबाट पनि बाल्नु भयो हो यसरी काम गर्छ देख्नुभयो होला है अब तपाईहरुले अलिकति देख्नु भएन होला सबै म यो निभाइदिन्छु है सबै निभाइदिन्छु अब तपाईहरुले फर्स्टको हेर्नुस् फ्रेन्ड्स है भित्रबाट अब यो सपोज बाहिरको मान्नुस् कोरिडोरबाट बालेको कोरिडोरबाट निभाउनु भयो हो अब भित्रबाट बाल्नु भयो भित्रबाट निभाउनु भयो बुझ्नु भयो अब सेकेन्ड बल्बमा जानुस् कोरिडोरबाट बाल्नु भयो कोरिडोरबाट निभाउनु भयो है र कोरिडोर अब कोरिडोरबाट बाल्नु भयो कोरिडोरबाट निभाउनु भयो अब भित्रबाट त्यसरी बाल्नुस् निभाउनुस् र अब यो लास्टको बल्बमा जानुस् है लास्टको या फर्स्टको जुनै पनि है बाल्नु भयो निभाउनु पनि भयो भित्रबाट पनि बाल्नु भयो निभाउनु पनि भयो यति हो अब यो त अहिले मैले तपाईलाई टेस्ट गर्नु मात्रै देखाएको है अब जब त्यहाँ हामी गर्छौं नि त्यतिबेला हामीले सिस्टमेटिक राखेको हुन्छ है कुन चाहिँ हाम्रो अगाडि पर्छ त्यतिबेला नै हुन्छ है र यहाँ त मैले अहिले जस्ट तपाईलाई प्र्याक्टिकल गर्नको लागि मात्रै मैले अल्टरनेटिभली राखिरहेको छु हो अब सिस्टमेटिकली राख्यो भने एक नम्बर कुन चाहिँलाई राख्नुहुन्छ तपाईले गर्नुस् है मेरो अहिले यतापटिको यो बोल्दैछ है अब तपाईले सिस्टमेटिक राख्दाखेरि चाहिँ यो होल्डरलाई तपाईले एक नम्बरमा राख्नु पर्यो तपाई यताबाट आउनु हुँदैछ भने एन्ट्री जता पर्छ तपाईहरुको है हैन एन्ट्री जता पर्छ त्यताबाट नै तपाईको सुरु हुन्छ नि त हो यस्तो हुन्छ फ्रेन्ड्स हो यति नै हो फ्रेन्ड्स कनेक्सन हो यति नै हो कोरिडोरको चाहिँ यस्तो प्रकारले कनेक्सन हुन्छ फ्रेन्ड्स र आशा गर्दछु कि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स है मन पर्यो भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरु तपाईहरुमा चाहिँ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स अनि तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स